तब हामीले चलाउने यो मोबाइल फोनमा सबैमा गुगल त हुन्छ नै। गुगललाई हामीले कुनै पनि चीज सोध्यौँ भने अथवा सर्च गरे भने त्यसले छिटो नै रिजल्ट दिने गर्छ। त्यसै मध्येको गुगलभित्र लुकेर बसेको एउटा खासियत चिज तपाईँहरूलाई म आज बताउँदैछु। कतिपय साथीहरूलाई थाहा पनि छ होला र कतिपय साथीहरूलाई थाहा छैन होला। जो साथीहरूलाई थाहा छैन आज यो भिडियो हेरेर थाहा पाउनुहुनेछ। स्क्रिनमा ध्यान दिएर हेर्नुहोला। सबैभन्दा पहिला हामीहरूले गुगल ओपन गर्नुपर्ने हुन्छ। गुगल ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सर्च अनि भोइस सर्च, यी दुईवटा चिजहरू तपाईँ हामीलाई थाहा नै छ, टाइपिङ सर्च अनि भोइस सर्च। यो मध्येको तेस्रो चिज हो, यहाँ गोलाकार रेखाभित्र हेर्न सक्नुहुन्छ क्यामेरा जस्तो लेन्स यहाँ देख्न सक्नुहुन्छ, यसलाई गुगल लेन्स भन्ने गरिन्छ। यो गुगल लेन्सको फाइदा के हो त, यसले के काम गर्छ त? हामीले गुगल खोल्दा साइडमा यो लेन्स त जस्तो त देखिरहेका हुन्छौँ। कतिपय साथीहरूलाई थाहा पनि छैन होला यो चाहिँ, यो गुगल लेन्स कतिपय साथीहरूलाई थाहा छैन होला। खालि गुगल गर्नुहुन्छ, भोइस सर्च गर्नुहुन्छ अथवा टाइपिङ सर्च गर्नुहुन्छ, यो लेन्सको के काम हो, यसले के काम गर्छ भन्ने कुरा कतिपय साथीहरूलाई थाहा पनि छैन होला। र यसले के काम गर्छ भन्ने बारेमा आज तपाईँहरूलाई बताउँदैछु। गुगल लेन्सले हामीहरूलाई कुनै पनि फोटोहरूमा इमेजहरूमा लेखेको टेक्स्टलाई इङ्ग्लिसमा लेखेको छ अथवा हिन्दीमा लेखेको छ, कुनै पनि ल्याङ्ग्वेजमा लेखेको छ, कुनै पनि भाषामा लेखेको छ भने त्यो भाषालाई आफू अनुकूलको भाषामा ट्रान्सलेट गरेर हामीले त्यसलाई सजिलैसँग पढ्न सक्छौँ। कुनै पनि हामीले चिजहरू खरिदेर ल्याउँछौँ, किनेर ल्याउँछौँ, होइन, त्यसमा लेखेको हुन्छ, इङ्ग्लिसमा लेखेको हुन्छ, जापानिज भाषामा लेखेको हुन्छ, चाइनिज भाषामा लेखेको हुन्छ, कुनै पनि भाषामा लेखेको हुन्छ र त्यसले त्यो हामीले सजिलैसँग पढ्न सकिरहेका हुन्न भने त्यसको फोटो खिच्नुहोस् गुगल लेन्सबाट अनि ठ्याक्क ट्रान्सलेट गर्नुहोस्, आफ्नो नेपालीमा ट्रान्सलेट गर्नुहोस् अनि पढ्नुहोस्, आरामसँग पढ्नुहोस्, आरामसँग पढ्न सकिन्छ। त्यही मध्येको आज म गुगल लेन्स ओपन गरिरहेको छु। ओपन गरिसकेपछि यहाँ तिन अप्सन आउँछ, ट्रान्सलेट, सर्च अनि होमवर्क। तिनवटा मध्ये आज म तपाईँलाई पहिलो अप्सनबाट बताउँछु। पहिलो अप्सनमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ कुनै पनि फोटो, कुनै पनि चिजमा आफूलाई थाहा नभएको भाषामा लेखिएको छ भने यसलाई सजिलैसँग पढ्नको लागि यसलाई इमेजलाई फोटोलाई सिलेक्ट गर्नु होला। सेलेक्ट गरिसकेपछि यहाँ मैले नेपालीमा थिएँ, मैले इङ्ग्लिसमा यहाँ भाषा इङ्ग्लिसमा सर इङ्ग्लिसमा आयो। अब फेरि म तपाईँलाई देख्नको लागि यहाँ फेरि नेपाली नै गराउँछु। नेपालीमा गरेर आयो, यहाँ तपाईँहरू फेरि देख्न सक्नुहुन्छ नेपाली नेपालीमा आयो। अब फेरि म यसलाई इङ्ग्लिसमै गराउँछु, भाषा यहाँबाट चेन्ज गर्नु होला, नेपाली छ, फेरि म यसमा इङ्ग्लिस गराउँछु, फेरि म यसलाई इङ्ग्लिस गराउँछु। इङ्ग्लिस गराइसकेपछि फेरि यहाँ आयो, के भयो, इङ्ग्लिस भयो, देख्न सक्नुहुन्छ तपाईँले आरामले, यहाँ फेरि इङ्ग्लिस भयो। यसरी नै फोटोमा भएको टेक्स्टहरूलाई आफू अनुकूलको भाषामा चेन्ज गरेर तपाईँले आरामले पढ्न सक्नुहुन्छ यो गुगल लेन्सबाट। अनि यसमा छ अर्को, गुगल लेन्सको अर्को फाइदा छ, टेक्स्टलाई कपी गरेर, यही फोटोमा भएको टेक्स्टलाई कपी गरेर यहाँ माथि देख्नु भएको छ तपाईँले, कपी कपी गरेर सिधै कपी गरेर तपाईँले चाहेको ठाउँमा आरामले यसरी लगेर कपी गर्न सक्नुहुन्छ। यहाँ म गएँ, कपी, यो आयो, सिधा कपी गर्न सक्नुहुन्छ। यसरी गुगल लेन्सको फाइदा छ।